नायिका विपना थापाले भारत स्थित वृन्दावनमा 100 वर्षकी नेपाली आमालाई भेटेकी छिन्। सामाजिक सञ्जालमा आएको भिडियोमा विपनाले आमासँग कुराकानी गरेकी छिन्। विपनासँगको कुराकानीमा वृद्धाले आफ्नो घर नेपालको भोजपुरमा भएको बताउँछिन्। तपाईँ नेपालमा बस्नुहुन्थ्यो नि? नेपाल होइन तपाईँ घर? नेपाल। नेपाल कहाँ? नेपाल भोजपुर। भोजपुर खोटाङको भट्टराईकी छोरी भएको पनि वृद्धाले बताउँछिन्। नौ वर्षमा आफ्नो विवाह भएको र 12 वर्षको उमेरमा वृन्दावन आएको उनले स्मरण गरेकी छिन्। 1990 सालको माघमा भुइँचालो गएको र जेठमा विवाह भएको उनले विपनालाई सुनाउँछिन्। 90 सालको भुइँचालोमा तपाईँको बिहा गरे? विपनाले अन्त्यमा वृद्धालाई केही चाहिए किन्नु भनेर पैसा दिन्छिन्। यस्तै उनले त्यहाँ अन्य नेपाली वृद्धाहरूसँग पनि कुराकानी गरेको भिडियोमा देखिन्छ। यो के यसो फलहरू गुलगुल पानी किनेर खानु?